नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले गत हप्तादेखि प्र्याक्टिकल एक्सन संघको सहकार्यमा जल तथा मौसमजन्य विपद, त्यसमा पनि खास गरी बाढीसँग जोडिएको पूर्व सूचना प्रणालीको विषयलाई उठान गर्यौं र आज पनि हामी त्यही विषयलाई निरन्तरता दिँदैछौँ, अलि भिन्न ढङ्गले। अहिले जुन कोभिडको महामारी हामीले भोगिरहेका छौँ, अब फेरि मनसुन नजिकिँदै गर्दा बाढीजन्य प्रकोपको समस्या पनि नजिकिँदैछ। यस प्रसङ्गमा हामीले कसरी काम गरिरहेका छौँ, हाम्रो पूर्व तयारी कस्तो छ, आजको कार्यक्रम हामी यसै सेरोफेरमा केन्द्रित गर्छौँ। नेपाल बाढी पहिरोको जोखिमको दृष्टिकोणले विश्वकै 30औं स्थानमा पर्छ भने जलवायुजन्य विपदका दृष्टिकोणले चौथो स्थानमा पर्छ। यी दुई आँकडाले स्पष्ट पार्दछ हामी जल तथा मौसमजन्य विपदसँग अति नजिक छौँ र यो विपदसँग प्रतिकार्य गर्ने क्षमता विकास गर्नु, योबाट क्षति कम गर्नको लागि हाम्रो पूर्व तयारीलाई सशक्त बनाउनु र यसका लागि विभिन्न किसिमका सरकारी तथा गैर सरकारी निकाय र समुदायको चनाखोपन, आफ्नो तयारी सामर्थ्यलाई सशक्त बनाएर अगाडि बढाउनु जरुरी छ। अहिले जुन कोभिडको समस्या बढिरहेको छ, यो सन्दर्भमा हाम्रो बाढीजन्य पूर्व तयारी अलि भिन्न ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता पनि छ। यो सेरोफेरमा सङ्घ र प्रदेशका विभिन्न निकायहरूले विपदसँग काम गरिरहेका गैर सरकारी निकाय र समुदायलाई समेत केन्द्रबिन्दुमा राखेर कसरी आफ्नो पूर्व तयारी अगाडि बढाइरहेका छन् र यो विषयलाई कति प्राथमिकतामा राखेर कुन प्रतिबद्धताका साथ काम गरिरहेका छन् त। आजको कार्यक्रम हामी यसै विषयमा केन्द्रित गर्छौँ र कार्यक्रमको सुरुवात गर्दैछौँ हामी जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठ र विपद तथा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग गरिएको यो भर्चुअल कुराकानीबाट। जल तथा मौसम विज्ञान विभागले कुन तरिकाले आफूलाई अहिले तयारी अवस्थामा राखिरहेको छ सही सूचना दिन र अन्य खालका भइपरि आउने आफ्नो सामर्थ्यले र आफ्नो क्षेत्राधिकारभित्रका कामहरू गर्नको लागि? भर्खरै हाम्रो विभागले चाहिँ यो मनसुन फोरम गरेर चाहिँ यसपालिको मनसुन चाहिँ कस्तो हुन सक्छ त 4 महिना, मनसुनको 4 महिना भनेर हामीले एउटा रिपोर्ट भनौँ न हैन, एउटा एनालाइसिस निकालेको छौँ। जुन हामीले निकालेको जुन हाम्रो म्याप छ हैन, यो मनसुन कस्तो हुन्छ भने त्यो हेर्दाखेरि पनि अलिकति पूर्वमा र तराईमा चाहिँ अलिकति नर्मल, सरदर अथवा सरदरभन्दा कम हुने, तर पहाडी भाग र यो पश्चिममा चाहिँ अलिकति बढी हुने देखाउँदाखेरि यो पश्चिमी वायुले चाहिँ केही प्रभाव गर्ला कि भन्ने चाहिँ हामीले अलिकति विश्लेषण गरेका छौँ। यसरी पहिला चाहिँ हामीले पहिलाको वर्षहरूमा हामीले यसरी एनालाइसिस चाहिँ गरेका छैन, तर यो वर्ष चाहिँ यो म्याप हेर्दाखेरि पश्चिमी वायुले पनि केही चाहिँ सम्मिश्रण हुन आउने हो कि मनसुनमा भन्ने चाहिँ पनि देखिन्छ। त्यस्तो अनि जब चाहिँ पश्चिमी वायुको सम्मिश्रण हुन आउँछ त्यो बेलामा चाहिँ अलिकति भारी वर्षा हुने चाहिँ प्रोबेबिलिटी बढ्छ। मान्छेको लाइफसँग जोडेर त्यो खालको चाहिँ पूर्वानुमान अर्थात् त्यो खालको चाहिँ पूर्व जानकारी दिन सक्ने अवस्था छैन हाम्रो विभागसँग। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग मिलेर चाहिँ हामीले यसको स्थापनादेखि नै प्राधिकरणसँग मिलेर विज्ञप्तिहरू जारी गर्ने र त्योसँग सम्बन्धित सरकारवालाहरूलाई हाम्रो जानकारी हैन, हाम्रो वार्निङहरू, चेतनाहरू चाहिँ दिने। डाक्टर धर्म उप्रेती, जुन किसिमले तपाईहरुले त यसमा काम पनि गरिराख्नु भएको छ लामो समयदेखि, हाम्रो एउटा फिल्डको जोखिमको अवस्था बाढीले निम्त्याउन सक्ने, अर्को यतातर्फ हाम्रो एउटा चाहिँ खास गरी फोरकास्ट गर्ने एउटा मुख्य निकायको रूपमा रहेको जल तथा मौसम विज्ञान विभाग, उसले गरिरहेको काम र उसको चाहिँ एउटा प्रयास भनौँ न, त्यो दुईटा बीचको रिक्तता चाहिँ के छ? निर्धारण गरेको थ्रेसहोल्ड के भन्छ भनेपछि मनसुन सिजनमा जहाँ माटोले चाहिँ त्यो सेचुरेसन लेभल लिइसकेको अवस्था हुन्छ र त्यति बेला चाहिँ पानी थोरै पानी पर्दाखेरि पनि बाढी आउने र पहिरो जाने सम्भावना रहन्छ। यदि अब प्री मनसुन कन्टेक्स्टमा धेरै पानी परेको छ भनेपछि मनसुन सुरु हुने बित्तिकै पनि पहिरो जाने सम्भावना हुन्छ। 17 मेसम्मको चाहिँ हामीले डेटा लाई चाहिँ ल्यान्डस्लाइडको हिसाबले मात्रै, पहिरोको हिसाबले मात्रै हेर्ने हो भनेपछि पनि 578 जना मरेको देखिन्छ हाम्रो गृह मन्त्रालयको तथ्याङ्क अनुसार।
पानी परेपछि त्यसको इम्प्याक्ट के हुन्छ भन्ने कुराको आकलन गर्ने निकाय जस्तो अब अहिलेको लागि चाहिँ राष्ट्रिय विपद प्राधिकरण हुन सक्छ। डिएचएमले थप काम गर्न सक्यो भने जुन किसिमको अहिले चाहिँ मृत्यु भइरहेको छ खास गरी बाढी र पहिरोबाट त्यसलाई कति घटाउन सकिन्छ? सिग्निफिकेन्टली घटाउन सकिन्छ। हामीले अलिकता इम्प्याक्ट बेस्डमा काम गर्यौँ र अनि इन्फर्मेसन जस्तो क्लियर इन्फर्मेसन जस्तो डिएचएमले 3 दिन अगाडि दिन्छ भने 3 दिन अगाडिको इन्फर्मेसनलाई चाहिँ तल कम्युनिटीमा यसको यस्तो असर पर्छ भनेर हामीले इम्प्याक्टमा काम गर्यौँ भनेपछि त सिग्निफिकेन्ट लेभलमा हाम्रो अहिलेको क्षति घटाउन सकिन्छ। त्यसको उदाहरण चाहिँ बाढी सूचना केन्द्र हो। हामीले त्यो इम्प्याक्ट बेस्ड फोरकास्टिङ अर्थात् त्यो प्रभावमा आधारित पूर्वानुमान गर्न नसक्ने हो डिएचएमले। हामीले मौसम चाहिँ यस्तो हुन्छ, मौसमको कारणले चाहिँ अब के असर गर्न सक्छ भन्ने इन्फर्मेसन दिने हो हैन, प्रभावमा आधारित। बाढीको लागि त हामीले दिन सक्छौँ होला नि। बाढीको मुख्यतया चाहिँ हामीले गर्ने भनेको एकदमै प्रभावकारी भएको भनेको चाहिँ एसएमएस हो। त्यसको आधारमा अब चाहिँ वार्निङ लेभलमा पुग्यो है भनेर त्यो एसएमएस चाहिँ पठाउने भएको भएर चाहिँ एकदमै प्रभावकारी भएर चाहिँ हामीले ज्यान जोगाउन सकेको हो हैन। बबईमा बाढी आयो अर्थात् पश्चिम राप्तीमा बाढी आयो भने यो बस्तीमा यति मिटरसम्मको चाहिँ डुबान हुन सक्छ है भनेर त्यो खालको सूचना दिन सक्ने अवस्था छैन हामीसँग। पूर्वानुमान गर्दाखेरि चाहिँ धेरै कुराहरूले गर्दाखेरि यो 100% मिल्दैन हैन। यसमा भएको चाहिँ हामीले अनुमान गर्नुपर्ने कुराहरू जसलाई हामी अनसर्टिनिटी पनि भन्छौँ हैन, त्यो कुरालाई कसरी चाहिँ हामीले आफ्नो डिसिजन मेकिङ गर्दाखेरि हैन, यो स्थानीय तहमा डिसिजन मेकिङ गर्दाखेरि अथवा हामी कुन ठाउँमा जाने, कसरी चाहिँ हामी बस्ने भन्ने कुरालाई कसरी युज गर्ने भन्ने कुराको लागि चाहिँ अनसर्टिनिटीलाई बुझ्न जरुरी हुन्छ हैन। टोपोग्राफिक म्याप्सहरूदेखि लिएर एनालाइसिस हरेक वर्ष गर्नुपर्ने हुन्छ, किन भन्दा हरेक मनसुनले त्यसलाई फरक चाहिँ संरचना बनाइदिन्छ हैन। रिभरको क्रस सेक्सन्सहरूमा त्यो इरोजनले गरेर त्यसकारण हरेक वर्ष हामीले त्यसलाई सर्वेहरू गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति डिटेल इफोर्ट चाहिने हुन्छ। तर अघि तपाईँले भन्नुभएको चाहिँ जुन प्रभावमा आधारित विभागले गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ मैले अघि भने हैन, त्यसमा सरकारवालाहरूसँगको समन्वय एकदमै जरुरी, त्यो इन्फर्मेसन एकदमै जरुरी हुन्छ भने। अनि त्यो अब हामीले कुनै ठाउँमा वर्षा हुन्छ भनेर भन्दाखेरि त्यो वर्षा हुने ठाउँमा कस्तो संरचना छ, त्यहाँको मानवको बस्ती कस्तो छ हैन, कुन टाइममा चाहिँ त्यो वर्षा हुँदैछ, त्यो एकदमै मान्छे भिडभाड हुने टाइममा हो कि हैन, अथवा मान्छे सुतिराख्ने टाइममा हो कि, त्यसले पनि त्यसको इम्प्याक्टलाई चाहिँ फरक पार्छ कि। जहिले पनि सुनिने के हो भन्दाखेरि हामीसँग जनशक्तिको अभाव भयो, दक्ष जनशक्ति भएन, त्यसैले गर्दा हामीले यो काम गर्न सकेनौँ भनेर भनिरहेको छौँ कि। त्यही भन्दै सयौं मान्छेहरू हरेक वर्ष मरिरहेका छन्, त्यही घटनाहरू दोहोरिरहेको छ। यद्यपि केही घटाउन यहाँहरूले योगदान पनि गरिराख्नु भएको छ। हामीले कहिलेसम्म जनशक्ति भएन, प्रविधि भएन, दक्षता भएन भनेर यसरी मान्छेलाई मर्न दिइराख्ने? त्यही भएर नै हामीले यो जनशक्तिको अभावमा पनि यो वर्ष चाहिँ पाइलटिङ गर्नुपर्छ है। यो पोहोर सालको जुन हाम्रो यो ल्यान्डस्लाइड पहिरोले गर्दाखेरि जुन क्षति भयो हैन, त्यो कुरालाई हेरेर पनि अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जोगाउन हैन, मेन त यो हाम्रो चाहिँ पब्लिकको लाइफै हो, लाइफ कसरी बचाउने हैन, अनि त्यसपछि अरू संरचनाहरूको कुरा आउला हैन। त्यही कुराको लागि मध्यनजर गरेर यो चाहिँ सुरु गर्नुपर्छ भनेर हामीले 9 वटा जिल्लामा चाहिँ पाइलटिङ गर्न लागेको हो हैन। जल तथा मौसमजन्य विपदबाट मान्छेहरूको मृत्यु भइरहेको छ, त्यसलाई घटाउन सक्ने केही देख्नुहुन्छ तपाईँ सम्भावनाहरू? हाम्रो डिएचएमबाट जारी हुने सूचनालाई अर्थ्याउने काम चाहिँ गर्नको लागि हाम्रो राष्ट्रिय विपद ऐनले नै 753 वटै स्थानीय निकायमा स्थानीय विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन चाहिँ समितिहरू बनाएको छ। त्यो सबै समितिहरू एक्टिभ हुनुपर्छ भन्ने संविधानको चाहिँ मर्म हो। र त्यो मर्म अनुसार नै प्रत्येक स्थानीय निकायमा अहिले स्थानीय आपतकालीन केन्द्रहरू गठन गर्ने, एकजना स्थानीय विपद हेर्ने व्यक्ति फोकल पर्सन तोक्ने, अनि स्थानीय विपद न्यूनीकरणको चाहिँ नीति र कार्यनीति बनाउने भन्ने जुन अब सेन्डाई फ्रेमवर्ककै ढाँचा अनुसार पनि जहाँ नेपालले साइन गरेको छ त्यसको बेसिसमा चाहिँ हामीले त्यो म्यान्डेट हो भनौँ न, त्यो अनुसार चाहिँ स्थानीय निकायले चाहिँ काम गर्नु पर्ने हो। एनडीआरएम एउटा प्राधिकरणले त्यहाँको स्थानीय सरकारलाई भोलि यति पानी पर्दैछ, त्यहाँ चाहिँ सचेत हुनु होला है, यसको अर्थ यो हो, तपाईँकै क्षेत्रको यो ठाउँमा बढी पानी पर्छ भनेर
त्यो इन्फर्मेसनलाई चाहिँ हामीले लोकलाइज गरिदियौँ, स्थानीयकरण गर्यौँ भनेपछि त्यसले चाहिँ क्षति कम गर्न सकिन्छ। नम्बर 2, मैले भने पहिला इन्स्टिट्युसन अलिकता सक्रिय हुनु पर्यो। दोस्रो, सूचनालाई चाहिँ स्थानीयकरण गर्नु पर्यो, स्थानीय भाषामा बुझ्ने गरी त्यसको अर्थ यो हो है भनेर भनिदिनु पर्यो। अर्ली वार्निङ सिस्टमलाई पनि, पूर्व सूचना प्रणालीलाई पनि सिङ्गल हेजार्ड भन्दा पनि मल्टी हेजार्डमा चाहिँ लैजाने दिशातिर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भएपछि मात्रै हामी क्षति न्यूनीकरण गर्न सकिन्छ। तेस्रोमा चाहिँ अब सूचना, डिएचएमले जारी गरेको सूचनाको अर्थ चाहिँ यो हो भनेर, जस्तो विपदमा काम गर्ने जुन एजेन्सीहरू छन्, एनडीआरएमए छ, प्रहरी छ, सेना छ भनेपछि उहाँहरूको सक्रियता, अब डिएचएमको सूचना आयो यो अनुसार चाहिँ हामीले एक्ट गर्नुपर्छ भन्ने खालको प्रोएक्टिभनेस पनि देखिनु जरुरी छ। फ्लड अर्ली वार्निङ सिस्टम अर्थात् सेन्टरसँग यो मल्टी हजार्ड सिस्टमलाई जोड्ने हो कि भिन्न ढङ्गले हामी अगाडि जाने हो? वार्निङ, एबभ वार्निङ र डेन्जर लेभल भनेर जुन क्याटेगोरी छ त्यो अनुसार चाहिँ त्यो भइराखेको हुनाले र 6 घण्टादेखि म्याक्सिमम 6 घण्टादेखि कमसेकम 3 घण्टाको जुन समय पाउँछन् स्थानीय समुदायले बाढीको सन्दर्भमा, त्यसले पनि चाहिँ थुप्रै जान बजेको अवस्था चाहिँ छ। बाढी सँगसँगै यस्ता खहरे बाढीमा पनि पूर्व सूचना प्रणालीको विकास गर्नु जरुरी देखिन्छ। अर्को, बाढीको सूचनाकै सन्दर्भमा खानी तथा भूगर्भ विभागले जुन पहिरोमा काम गर्छ, डिएचएमको र खानी तथा भूगर्भ विभागको पनि समन्वय राम्रो भयो भनेपछि डिएचएमले दिने सूचनासँग कम्पाइटेबल हुने गरी उहाँहरूले पनि चाहिँ काम गर्नुभयो र त्यसलाई चाहिँ समन्वय चाहिँ अब राष्ट्रिय विपद प्राधिकरणले गर्यो भनेपछि यो समन्वयात्मक काम हो, कलेक्टिभ एक्सन हो, एउटाको मात्रै भूमिका नभएर सबैले चाहिँ सँगै हामीले चाहिँ हातेमालो गर्यो भनेपछि यो विपदबाट चाहिँ हामी क्षति कम गर्नमा सहयोग गर्न सक्छौँ। जुन चाहिँ बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीमा डिएचएमले धेरै काम पनि गरेको छ, यसमा तपाईँहरूले विभिन्न संस्थाहरूसँग साझेदारी गरेर पनि काम गर्नुभएको छ। यसको प्रभावकारितालाई तपाईँहरूले कसरी लिनुभएको छ र यसको विस्तारको बारेमा के सोच्नु भएको छ? जुन बाढी पूर्व सूचना प्रणाली हो यो चाहिँ विभागको एउटा सक्सेसफुल कार्यक्रम हो होइन। अघि हाम्रो धर्म सरले भन्नुभयो जस्तै यो ठुल्ठुला खोलाहरूमा जहाँ चाहिँ पानी परिसकेपछि पानी परेको आधारमा गरिनेमा चाहिँ एकदम हामी सक्सेसफुल भएको छौँ। त्यहाँ चाहिँ मान्छेको चाहिँ जुन ज्यान जाने पहिला बाढीको कारणले हुन्थ्यो त्यो चाहिँ अहिले कम भएको छ। यो ठुलो खोलाहरूमा जुन हामीले अहिले गरिरहेका छौँ त्यो पोलिगन्सहरू बनाएर जुन ठाउँमा जोखिमपूर्ण हुने क्षेत्रहरू छुट्याएर अहिले चाहिँ हामी त्यसलाई खहरे खोलाहरूमा पनि यो मोडलिङ गरेर 3 दिन अगाडि नै गर्न सकिन्छ कि भनेर चाहिँ हामी अगाडि बढाउने प्रोसेसमा चाहिँ हाम्रो बाढी पूर्वानुमान महाशाखा चाहिँ लागिराख्नु भएको छ। यो मल्टी हजार्ड अर्ली वार्निङ सिस्टम जडान गर्न सकियो भने धेरै क्षति चाहिँ बचाउन सकिन्छ र यसमा नेतृत्वदायी भूमिका डिएचएमको हुन्छ भन्ने अहिले डाक्टर धर्म उप्रेतीको कुरा पनि आयो। यसलाई डिएचएमले कसरी लिएको छ? जल तथा मौसम विज्ञान विभागको चाहिँ मल्टी हजार्डमा यो अर्ली वार्निङ सिस्टम जुन छ त्यसको त फाउन्डेसन नै हो होइन। फ्लड वार्निङबाट सुरु गऱ्यौँ, अब हामीले यो वर्षाबाट हुने पहिरोको लागि कसरी गर्ने भन्ने कुरामा हामी गर्दैछौँ। त्यसको लागि चाहिँ कमन अलर्ट प्रोटोकल भनेर हुन्छ, त्यो स्थापना भइसकेपछि अब यसमा आइटीसँग रिलेटेड पनि हुन्छ होइन। इन्फर्मेसनलाई कसरी डिसिमिनेट गर्ने भन्ने कुरामा होइन, मिडियामा कसरी जाने होइन, अब टेलिभिजनको आफ्नै रोल हुन्छ होइन, रेडियोको आफ्नै रोल हुन्छ, सोसियल मिडियाको रोल हुन्छ। यो सबै कुरालाई चाहिँ समेटेर चाहिँ हामी मल्टी हजार्डमा चाहिँ जाने नै हो। र अरूमा पनि हामीले चाहिँ गैर सरकारी संस्थानहरूसँग चाहिँ काम चाहिँ गर्ने हाम्रो नीति चाहिँ हामीले अब एउटा यसको कस्तो हुन्छ त भन्ने खाका बनाउने क्रममा चाहिँ हामी छौँ। यो चाहिँ बाढीको पूर्व सूचना प्रणालीदेखि लिएर यस्ता किसिमका विपद प्रतिकारको सन्दर्भमा प्रदेशको भूमिका अन्योलपूर्ण अवस्थामा हो कि, अर्थात् हामीले त्यसलाई परिचालन गर्न नसकेको हो कि, जोडिन नसकेको हो कि, तपाईँ कहाँनिर पाउनुहुन्छ? यसलाई यो पूर्व सूचना प्रणाली, यो विज्ञान, यो विपदको व्यवस्थापन, विपदको न्यूनीकरण, त्यसपछि समुदायको उत्थानशीलता, अभिवृद्धि भन्ने कुरा चाहिँ अब यो साइन्स बेस्ड एप्रोचमा उहाँहरूको त्यो अन्डरस्ट्यान्डिङ, त्यो बुझाइ कम हो कि, या उहाँले चाहिँ त्यसलाई योजनाबद्ध गर्न नसकेको हो कि, त्यो चाहिँ देखिन्छ। डिएचएमले अहिले जुन खालको काम गरिरहेको छ यसले अझ अहिलेकै स्रोत साधन र शक्तिबाट पनि अझ काम गरेर यो जो सुधार गर्न सकिन्छ है, यसमा चाहिँ चेन्ज ल्याउन सकिन्छ भन्ने केही छ तपाईँलाई लागेको? समन्वय कस्तो भनेपछि जुन संस्था, चाहे त्यो गैर सरकारी संस्था होस् चाहे अब सरकारी संस्था होस्, त्योसँग चाहिँ एकदम समन्वयात्मक भूमिका
एकजना मान्छे त डिएचएममा यो समन्वय गर्ने र कसले के गर्न सक्छ, कोसँग कस्तो खालको क्षमता छ भन्ने हेर्ने मान्छे मात्रै चाहिन्छ जस्तो लाग्छ मलाई। एकदम बढी समन्वय र बढी भाइब्रेसन, धेरै काम गर्नुपर्ने आवश्यकता छ। डिएचएमको सूचना प्रवाह र फोरकास्टिङबाट आएको सूचना प्रवाहलाई फरक ढङ्गले जानुपर्ने त्यस्तो महसुस भएको छ कि छैन? यदि छ भने फरक ढङ्गले जान तपाईँले फरक के गर्दै हुनुहुन्छ? हामीले कहाँ कहाँ जोखिम हुनसक्छ त, यसपालि के फरक हुनसक्छ त भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै अब कुनै ठाउँमा चाहिँ बाढी आयो अथवा चाहिँ पहिरो आयो भने कतै सेफ ठाउँमा बस्दाखेरि दूरी कायम गर्नुपर्छ। पहिलाको भन्दा चाहिँ एरिया चाहिँ अलिकति हामीलाई धेरै चाहिने हुन्छ होइन। अर्को भनेको चाहिँ अब यस्तो बाढी पहिरोले संरचनाहरूमा बिगारिदियो भने त्यसको अल्टरनेट के त होइन, हामी कसरी चाहिँ जाने भन्ने कुरा पनि, कुन कुन चाहिँ बाढी र पहिरोले चाहिँ जोखिम हुन सक्ने स्वास्थ्य चौकीहरू भयो होइन, त्यो बाटोहरू कस्तो छ होइन स्वास्थ्य चौकीसम्म जाने, र यो खोलाहरूसँगै यो अस्पतालहरू छ भने त्यसले कसरी म्यानेज गर्ने फ्लडिङ भयो भने होइन, त्यो कुरालाई सोच्नुपर्ने हुन्छ। जुन हाम्रो अहिलेसम्म दिने सूचना थियो त्यो सूचनामा चाहिँ उहाँले मेडमले भन्नुभयो नि, कोभिडको सन्दर्भ समेत जोडेर हामीले सूचना प्रवाह गर्न सक्यौँ भने बाढी आयो र बाढी आयो भनेपछि सुरक्षित स्थानमा जानु पर्दाखेरि या सुरक्षित आवासमा बस्नु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने भन्ने खालको इन्फर्मेसन पनि बन्डलिङ गर्ने हो कि, या त्यो इन्फर्मेसन बन्डलिङ गर्नको लागि स्वास्थ्य आपतकालीन केन्द्रका माध्यमबाट जानुपर्ने हो कि, तर कहीँबाट चाहिँ त्यो इन्फर्मेसन जानु जरुरी हुन्छ। नम्बर 1, सूचना प्रणालीमा अलिकता हामीले टेलर्ड गर्ने भने कुन ठाउँमा कस्तो खालको सूचना दिँदाखेरि मान्छेले बुझ्छ भनेपछि जस्तो थारू समुदायमा थारू भाषामा पो दिने हो कि, डिएचएम नै यसको नेतृत्वदायी भूमिकामा भएको हुनाले सूचना कस्तो सूचना र कुन निकायसँग चाहिँ समन्वय गर्दाखेरि यो प्रभावकारी हुन्छ भन्ने उहाँले नेतृत्व लिनुभयो भनेपछि अनि अन्य निकायले पनि त्यसलाई त्यो मार्गदर्शन र डिएचएमको निर्देशन अनुसार चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ। पढ्न नसक्ने मान्छेहरूको लागि चाहिँ आवाजमै मोबाइलमा सूचना पुर्याउन सकिन्छ कि यी विकल्पहरूमा सोच्नुपर्ने हुन्छ? त्यो भयो भने धेरै नै राम्रो र सजिलो हुन्थ्यो भन्ने कुरा पनि आएको छ। त्यसमा तपाईँहरूले केही सोच्नु भएको छ? हामीले नेपालीसम्म चाहिँ गरेका छौँ अहिलेलाई होइन, तर एनडिआरएमएसँग मिलेर चाहिँ हामीले विभिन्न यो अरू स्थानीय यो भाषाहरूमा पनि गर्ने प्रयास चाहिँ गरिरहेका छौँ होइन। डिएचएमले चाहिँ मुख्यतया एकदमै यसको मिसन भनेकै हाम्रो धनजनको क्षति कम गर्नु हो, मौसमजन्य जलजन्य प्रकोपबाट होइन, त्यसको मुख्य हाम्रो गोल भनेको हो। र यसको लागि हामीले साइन्समा बेस भएर साइन्सलाई इन्हान्स गर्दै लग्दै टेक्नोलोजीलाई युज गरेर चाहिँ यो प्रभावमा आधारित भएर चाहिँ हामी मौसम पूर्वानुमान गर्ने होइन, बाढी पूर्वानुमान गर्ने चाहिँ हामीले सोच चाहिँ बनाएको छौँ। हाम्रो संस्थागत संरचनामा सुधार हुँदै जानु पर्यो। अब हाम्रो चाहिँ क्षमता छैन भनेर चाहिँ स्थानीय सरकारले पनि भन्नु हुँदैन, डिएचएमले पनि भन्नु हुँदैन, एनडिआरएमले पनि भन्नु हुँदैन। किन भन्दाखेरि अब हामीले योभन्दा अगाडि बढ्नुपर्छ। बरु त्यसको लागि के गर्नुपर्छ, सरकारले के गरिदिनुपर्छ भनेर चाहिँ त्यो नेगोसिएसन गर्ने या अब त्यो खालको पोलिसीमा एडभोकेसी गर्ने काम हामी पनि गर्छौँ। किन भन्दाखेरि डिएचएमको क्षमता अभिवृद्धि गर्न आवश्यक छ, प्राथमिकताको क्षेत्र हो र यो क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ र यसमा कुनै पनि कन्जुसाइ नगरिकन चाहिँ हामीले काम गर्नुपर्छ भनेर हामीले क्षमता अभिवृद्धि गर्नुपर्ने काम या चाहिँ स्थानीय स्तरमा चाहिँ यसलाई यो मूल प्रभावीकरण गर्ने काम र स्थानीय समुदायको क्षमता अभिवृद्धि गर्ने काम र अरू कामहरू जस्तो चाहिँ यो मेसेजलाई पनि स्थानीयकरण गर्ने काम, जस्तो अहिले हामीले मिडियाको तर्फबाट हामीले प्रत्येक वर्ष यो खालको जुन छलफल गरिरहेछौँ भनेपछि यो छलफल स्थानीय तहसम्म पुग्ने, त्यहाँ रेडियोले एफएमले पनि त्यो कुरा तल बोलिराखेको अवस्था छ। अहिले यो अभियानलाई पनि हामी कमसेकम यो कोभिडको सन्दर्भमा जनतासम्म कसरी सूचना पुर्याउने भनेर रेडियो तपाईँहरू जस्तो टेलिभिजनसँग पनि हामीले समन्वय गरेर चाहिँ काम गर्नुपर्छ। सूचना पाउनु नै तपाईँको एक हदसम्म चाहिँ विपद न्यूनीकरणको लागि र विपद व्यवस्थापनको लागि चाहिँ ठुलो एउटा के अरे कोसेढुङ्गा साबित हुन सक्छ। हामीले यो कुराकानीमा प्रस्तुत गरे जस्तै जल तथा मौसमजन्य विपदहरू विभिन्न किसिमका छन्। त्यसकारणले बाढी पूर्व सूचना प्रणाली मात्र होइन कि बहु पूर्व सूचना प्रणालीको विस्तार र विकासको जरुरत छ, जसले विपदबाट भएको क्षतिलाई उल्लेख्य रूपमा घटाउन सक्छ।
अब हामी यो कुराकानीपछि नेपाल रेड क्रस सोसाइटीको धारणालाई यहाँनिर राख्दैछौँ, खास गरी बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीको आवश्यकता र महत्त्व अनि यसको प्रभावकारिता एकातर्फ, अर्कोतर्फ फैलिँदै गएको, बढ्दै गएको, कायम रहेको कोभिडको समस्याको बीचमा भोलिका दिनमा आइपर्ने बाढी जन्य विपदको प्रतिकार्यका लागि हामीले गर्नुपर्ने भिन्न खालको पूर्व तयारी कस्तो हुनुपर्छ। यसै सेरोफेरमा नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष डाक्टर नेत्र तिमसेनासँग गरिएको यो भर्चुअल कुराकानी यहाँनिर जोड्छौँ। मनसुनको कारणले गर्दाखेरि निम्तिन सक्ने बाढी जन्य अर्थात् वर्षाजन्य विपदहरू जुन छ त्यो सन्दर्भमा राज्यका जुन सम्बन्धित निकायहरू छन्, प्राधिकरणदेखि लिएर विभिन्न प्रदेशदेखि स्थानीय तहसम्मका चाहिँ ती समिति संरचनाहरू पनि छन्, तिनीहरूको सक्रियता र पूर्व तयारीको सन्दर्भमा कति सक्रियता देखाउनु पर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ? ठुलै खालको चाहिँ क्षति पुर्याउन थाल्यो भने एकदम ठुलो सङ्कट आउँछ। ठुलो सङ्कट आउँछ। मान्छे एउटा त बिरामी छन्, बाहिर जान नसक्ने, भिडभाडमा जान नसक्ने, जान नहुने, भिडभाडमा जाँदा बित्तिकै एकले अर्कोबाट सङ्क्रमणमा हुने, र त्यस पछाडि त्यो त्यहाँ प्रतिक्रिया पनि गर्नै पर्ने। यसले गर्दा त यसलाई बहुआयामिक प्रकोप भन्छ होइन। बहुआयामिक प्रकोप हुने सम्भावना यसपालि छ। त्यो सम्भावनालाई पूर्व तयारीका साथ हामीले अहिले नै त्यसको रोकथाम गर्नका निम्ति सजग हुनुपर्छ र पूर्व कार्ययोजना पनि तयारी गर्नुपर्छ। ठिक भन्नु। जुन यो पूर्व सूचना प्रणाली छन् बाढीसँग सम्बन्धित, ती पूर्व सूचना प्रणालीको चाहिँ सञ्चालन व्यवस्थापन र त्योबाट दिने सूचना प्रवाहलाई अझ चुस्त दुरुस्त र अझ व्यापकता दिनको लागि हामीले के गर्नुपर्छ? यो जुन पूर्व सूचना प्रणाली छ, पूर्व सूचना प्रणाली एउटा यस्तो माध्यम हो जसले चाहिँ धेरै धनजनको चाहिँ सुरक्षा गर्न सक्छ र यसलाई अझै प्रभावकारी बनाउनु पर्ने चाहिँ घर बनाउनु पर्छ। यसमा अलिकति बजेट छुट्याएर प्रदेश सरकारहरू यसमा सजग भएर लाग्न सक्दाखेरि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको संयन्त्र छ र अब लाग्नै नमिलेको त भन्न मिलेन, उहाँहरू लागिराख्नु भएको छ, तर अलिकति यो स्केललाई बढाउनु पर्छ होला। महामारीसँग लड्दै गर्दाखेरि पनि त्यो विपदलाई पनि हामीले प्रतिकार गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ हाम्रो त्यो तयारीका लागि हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हुन्? अब अहिलेको पहिलो प्राथमिकता त अहिलेको कोभिड नियन्त्रणमै राज्य लागेको पनि छ। र म नेपाल सरकारलाई पनि रेड क्रसको तर्फबाट के आह्वान गर्छु भने यो स्वास्थ्य क्षेत्रमा विपदको बेला मानिसहरूलाई चाहिँ धनजनको संरक्षण गरेर विपदै के अरे आउनुभन्दा अगाडि नै त्यसको रोकथाम गर्ने सबै खालका प्रयासहरूलाई, सबै खालका नीति र नियमहरूलाई पनि बनाएर बजेटहरूलाई पनि छुट्याउनु पर्ने देखिन्छ। मलाई लाग्छ नेपाल सरकारले यसपालिको बजेटलाई यो कुरामा ध्यान दिनेछ। सबै कुराहरू यो राज्य सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, यो सबै क्षेत्रले एकजुट भएर लाग्नुपर्ने अवस्था छ। हामीलाई थाहा छ नेपाल बहुविपदको जोखिममा छ। यहाँ करिब 43 किसिमका विपदले कुनै न कुनै असर गरिरहेको हुन्छ र धेरै किसिमका विपद अनि त्यसको प्रतिकार्य र त्यसलाई सम्बोधन गर्नका लागि बनाइएका तीनै तहका विभिन्न सरकार र यो क्षेत्रमा काम गरिरहेका विभिन्न गैर सरकारी संस्थाहरूले आफ्नो तरिकाले काम गरिरहेका छन्। तर ती सबैलाई एकै ठाउँमा जोड्ने र प्रभावकारी समन्वय मार्फत एउटा विपद प्रतिकार्यको संयुक्त प्रयत्नलाई सशक्त बनाउने निकायको रूपमा रहेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। यो प्राधिकरणले हाम्रो विपद प्रतिकार्य, त्यसमा पनि विशेष गरी अहिलेको सन्दर्भमा बाढीजन्य पूर्व सूचना प्रणालीसँग जोडेर कसरी काम गरिरहेको छ। अब हामी उक्त प्राधिकरणका प्रवक्तासँग गरिएको कुराकानीलाई यहाँनिर जोड्छौँ। यो प्राधिकरणले अहिले नजिकिँदै गरेको मनसुन र त्यसले निम्त्याउन सक्ने सम्भाव्य विपदको जोखिमबाट त्यसको क्षतिलाई कम गर्नको लागि तपाईँहरूको तयारी चाहिँ के छ? अहिले काम गर्ने सवालमा विभिन्न तयारीहरू चाहिँ गरिरहेको अवस्था छ। विपद व्यवस्थापनमा स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैको साझा जिम्मेवारी भएको हुनाले जुन ऐन बनेको छ त्यसको लोकलाइजेसन गर्नको लागि हामीले प्रयास गरेका छौँ। सरकारी र गैर सरकारी संस्थाहरू परिचालन गरेर स्थानीय स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना बनाउने, त्यहाँको ऐन बनाउने, योजना बनाउने र त्यसलाई कार्यान्वयनमा लैजानको लागि पूर्व तयारी र प्रतिकार योजना बनाउनको लागि विभिन्न कामहरू गरेका छौँ। त्यो बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाएर बाढीबाट हुन सक्ने क्षतिलाई न्यून गर्नेतर्फ पनि केही सोच्नु भएको छ? अहिले कोभिडको
को जुन चाहिँ क्राइसिससँग हामी जुधिरहेका छौँ र यसले गर्दाखेरि अबको प्रतिकार्यको कुराहरू, अबको पूर्व चेतावनी प्रणालीमा यसलाई समेत यसको चाहिँ खोज उद्धार राहत वितरणका कामहरू गर्ने सभामा समेत अब जुन चाहिँ कामहरू गर्ने कुराहरू चाहिँ भइरहेको छ। यसमा अझै थप काम गर्न जरुरी देखिएको छ। विभिन्न भाषामा चाहिँ विभिन्न किसिमका जानकारीमूलक सामग्रीहरू पनि उत्पादन गर्ने काम चाहिँ भइरहेको छ। यद्यपि ती अपर्याप्त छन्। आगामी दिनमा सबै तहको सरकारहरू मिलेर प्राधिकरणको समन्वयमा यस्ता किसिमका सूचनाहरू समयमा हामीले चाहिँ प्रभावित समूहमा चाहिँ प्रभावित हुन सक्ने समूहमा पुर्याउन सक्यौँ भने उहाँहरूलाई सुरक्षित स्थानमा सारेर जुन चाहिँ एउटा हुन सक्ने मानवीय क्षतिका कुराहरू छन्, जनधनको क्षति छ, त्यसलाई चाहिँ रोक्न सक्छौँ। हाम्रो पूर्व तयारीले धेरै क्षति जोगाउने कुराहरू हाम्रो विगतको अनुभवले पनि सिकाएको छ। त्यो सूचना प्रणालीलाई भोलिका दिनमा अब बाढी सम्बन्धीको पूर्व सूचना प्रणालीलाई विस्तार गरेर अन्य क्षेत्रतिर विस्तार गर्नु कतिको आवश्यक छ, त्यसमा प्राधिकरणले के सोचेको छ र यो विषयलाई कति प्राथमिकतामा राखेको छ? विभिन्न किसिमका विपदहरूसँग हामी चाहिँ लड्न, त्यसको सामना गर्न तयारी अवस्थामा रहनुपर्ने हुन्छ। त्यो किसिमको सचेतना प्रणालीहरू विभिन्न मल्टी ह्याजार्ड्समा चाहिँ एक्सपान्सन गर्नुपर्छ। यसलाई जस्तो कि अब हिमताल पनि त्यो बाढीसँग जोडिएको छ, त्यो पहिरोसँग जोडिएको छ, त्यो अरू तल्लो तटीय क्षेत्रमा चाहिँ पार्न सक्ने प्रभावको रूपमा जोडिएको छ। त्यो भएर हरेक कुराहरूमा जुन चाहिँ अब अप्पर स्ट्रिम डाउन स्ट्रिमका कुराहरू भए, त्यहाँको रियल टाइम मोनिटरिङ गर्ने कुराहरू छन्। यसलाई अलि व्यापक बनाउनु पर्ने र सर्वसाधारण सबै समक्ष पुर्याउनु पर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विज्ञान विभाग, गृह मन्त्रालय लगायतका यी प्रत्यक्ष रूपमा अनि जिल्लामा रहेका विभिन्न चाहिँ अब जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र, यिनीहरूसँगको समन्वय अलि कमजोर नै देखिन्छ तपाईहरूको। किन यो कमजोर भइरहेको हो? यो कमजोरीलाई सुधार गरेर अगाडि बढ्नको लागि तपाईँहरूको प्रयत्न चाहिँ के रहन्छ? हामी सबैको साझा प्रयासमा हामीले विपद व्यवस्थापनको कार्यलाई समन्वयित ढङ्गबाट, एकीकृत प्रयासबाट र जुन लेभलबाट सम्बोधन हुन्छ, सानो किसिमको विपद छ भने स्थानीय लेभलबाटै सम्बोधन हुन सक्छ, त्यही अनुसार सम्बोधन गर्ने र विपदको स्तर हेरिकन समन्वय र सहजीकरणका कुराहरू गर्ने कामतर्फ हामीले चाहिँ कामहरू गरिरहेका छौँ। सर्वसाधारणहरू पनि यो विपदको बारेमा असाध्यै चनाखो हुनुपर्ने हुन्छ। त्यो भएको हुनाले विपद उत्थानशील समुदाय निर्माण आजको आवश्यकता हो र सरकार पनि त्यसैतर्फ चाहिँ अगाडि बढिरहेको अवस्था छ। हामीले विपद जोखिम न्यूनीकरणको सन्दर्भमा विभिन्न सरकारवाला निकायहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र त्यसमा विभिन्न सरकारी निकायहरूको भूमिका के हुन सक्छ भन्ने पाटोलाई जोड्दै विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानीलाई यहाँ जोडिरहेका छौँ। अब यो कुराकानीपछि हामी प्रदेशतर्फ जोडिँदैछौँ। प्रदेश जसको मातहतमा विभिन्न किसिमका संयन्त्रहरू हाम्रो कानुनले नै परिकल्पना गरेको छ विपद जोखिम व्यवस्थापनको सन्दर्भमा। त्यो मध्येको एउटा प्रभावकारी संयन्त्रको रूपमा प्रदेशका कानुन तथा आन्तरिक मामिला मन्त्रीको अध्यक्षतामा रहेको एउटा समिति छ, कार्यकारी समिति। उक्त समिति निकै शक्तिशाली र निकै प्रभावकारी पनि मानिन्छ। तर त्यसले कसरी काम गर्छ, त्यसमा त्यो समितिको प्रभावकारिता र त्यो प्रदेशको विपद प्रतिकार्यको प्रभावकारिता निर्भर हुन्छ। यो सन्दर्भमा अब हामी लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनाथ आचार्यसँग गरिएको यो भर्चुअल कुराकानीलाई यहाँनिर प्रस्तुत गर्छौँ। मन्त्रालयको इन्टरनेटको समस्याको कारणले गर्दा यहाँ केही प्राविधिक त्रुटि भएको छ। आशा छ यसलाई यहाँहरूले क्षमा गरिदिनुहुनेछ। लागौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ। 4 दिन भयो यहाँ अलिकति डिस्टर्ब भइराखेको छ। हिजोदेखि अस्तिदेखि तपाईँले समय दिँदा पनि मैले तपाईँलाई समय दिन सकेका छैन। नसकेको प्रमुख कारण हाम्रो अब त्यो नेटको पनि हो। अब त्यो नेट यहाँ मात्र होइन, अहिले खै के कारणले हो अलिकति समस्या अब बुटोलमै आइरहेको छ। सङ्कटकालीन अवस्था हो। त्यो अवस्थालाई मध्यनजर गरेर हामी पूर्व तयारीको अवस्थामा तपाईँले भने जस्तै हामी जुट्नु पर्ने आवश्यकता छ र जुट्नको निम्ति त्यो ढङ्गले हामी योजना बनाएरै हामी अगाडि बढ्न
खोजिराखेका छौँ र अब त्यो हामी तत्कालै हामी बैठक विपद व्यवस्थापन समितिको हामी बैठक बसेर अब भोलि गएर सम्भावित जुन मनबाट हुने क्षति हो त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र अनि क्षति भइहाल्यो भने हामी त्यसलाई उद्धार र राहतको कार्य कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सवालमा हामी आगामी वर्षको अब त्यो योजना पनि हामी निर्माण गर्दैछौँ र निर्माण गर्छौँ। बाढी सम्बन्धीको अर्ली वार्निङ सिस्टम चाहिँ तपाईँहरूको कति प्राथमिकताभित्र पर्छ र त्यसलाई व्यवस्थित र प्रभावकारी र विस्तारित बनाउनको लागि तपाईँहरूको आफ्नो प्राथमिकता कार्यक्रम र योजनाहरू चाहिँ के छन्? हामीले उच्च प्राथमिकता दिएरै अब त्यो बाढी पहिरोको सवालमा हामी उच्च प्राथमिकता दिएरै अगाडि बढिराखेका छौँ र भोलिका दिनहरूमा त्यसै गरी हामी अगाडि बढ्छौँ। तर होइन, प्राकृतिक रूपमा जुन पहिरो जाने अब त्यो ठाउँहरू छन् त्यस्ता सम्भावित ठाउँहरूको अध्ययन गर्ने र त्यस्ता ठाउँहरूलाई अब त्यो सूचीकृत गर्ने हिसाबले पनि हामी अगाडि खोजिराखेका छौँ। त्यो खालका योजनाहरू हामी अगाडि बढाइराखेका छौँ। आगामी वर्षको बजेटमा पनि त्यसलाई केन्द्रीकृत गरेर अगाडि बढाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। विपद प्रतिकारका लागि बनाउनु पर्ने नीति नियम कानुन कार्यविधिहरू जे जति हो त्यो बनाइसक्नु भएको छ तपाईँहरूले? हजुर, हाम्रो ऐन कानुन बनिसकेको छ, नियमावली पनि बनिसकेको छ र कार्यविधि हामी अब यो चालु वर्षको हाम्रो कार्यविधि बनेरै हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ र अब आउने आर्थिक वर्षको निम्ति हामी कार्यविधि बनाउँछौँ। त्यो अहिलेको कोभिड महामारीले सिर्जना गरेको विषम परिस्थिति र भोलिका दिनमा बाढी पहिरोले निम्त्याउन सक्ने थप किसिमको एउटा विपद को प्रतिकार्यलाई जोडेर फरक ढङ्गले तपाईँहरू आफ्नो तयारीलाई अगाडि बढाउँदै हुनुहुन्छ कि विगतका जस्तै ती पूर्व तयारीहरू नै एज इट इज ढङ्गले अगाडि जान्छन्? तपाईँले भने जस्तै अहिले फरक ढङ्गले जान जरुरी देखिएको छ। किन देखिएको छ भनिसकेपछि बाहिरियो त्यस्ता घटनाहरू नघटुन् त्यो हामी आशा राखौँ। बाहिरियो घटना घटिहाले भने त्यति बेला भने जस्तै यो कोभिडलाई हामी नियन्त्रण गर्न सकेनौँ र यो कायमै राखेको अवस्थामा त्यति बेला अब त्यो घटना घटिसकेपछि जुन अब घाइते अब त्यो बिरामीहरू हुनुहुन्छ उहाँको उपचारको निम्ति हामीले छुट्टो हस्पिटलको व्यवस्थापन गर्नुपर्ने जरुरी हामीले देखेका छौँ र त्यसको निम्ति पनि हामी त्यो छुट्टो त्यस्ता बिरामीहरूको निम्ति उपचारको निम्ति छुट्टो अस्पतालको हामी व्यवस्था गर्नेछौँ, त्यो गर्छौँ। र त्यस्तै गरेर जुन विपदमा परेका जसको घरबार विहीन हुनुहुन्छ उहाँहरूको निम्ति बस्नको निम्ति पनि त्यो बस्ने व्यवस्था हामी छुट्टै ढङ्गले मिलाएर जान्छौँ। किनकि कोभिडका मान्छेहरूलाई अनि पछि गएर उहाँहरूलाई एकै ठाउँ राख्नु हुँदैन, यो कुरा हामी सचेत छौँ र त्यही अनुसारको योजना बनाउन हामी कोसिस गरिराखेका छौँ, योजना पनि बनाउँदैछौँ र त्यो पूर्व तयारीको निम्ति चाहिने आवश्यक सामग्रीहरूको पनि हामी जो मन्त्रालयको तर्फबाट हामी जो गर्दैछौँ। तीनैवटा सरकारलाई विपद जोखिम न्यूनीकरणको सन्दर्भमा गरेका प्रयत्नहरू र प्रयासहरूको तुलनात्मक सूची बनाएर हेर्दाखेरि प्रदेश सरकार अलिक कमजोर अवस्थामै देखिन्छ। तपाईलाई त्यो अनुभूत भएको छ कि छैन? तपाईँको प्रदेशमा, लुम्बिनी प्रदेशमा 109वटै तहका स्थानीय निकायसित पनि हामी समन्वय गर्छौँ। हामी जिल्ला विपद व्यवस्थापन समितिसित पनि हामी समन्वय गरेर हामी अगाडि बढिरहेको सन्दर्भमा हामीले भूमिकाको कमी रह्यो भन्ने भूमिका पर्याप्त छ। त्यसमा हाम्रो अब त्यो भूमिका विशेष गरेर प्रदेश सरकारको र हाम्रो त्यो इच्छा शक्ति र अनि हाम्रो भूमिकाले पनि निर्धारण गर्ने गर्छ। जे जति अधिकार हामीलाई प्राप्त भएको छ त्यो अधिकार हामीले सही ढङ्गले परिचालित गर्ने हो भने हाम्रो भूमिकाको कमी छ जस्तो लाग्दैन, भूमिका उल्लेखनीय नै हुन्छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको सन्दर्भमा के सुधार गर्ने, के नयाँ गर्ने तपाईँको प्रतिबद्धता र योजना छ? विपद जोखिम नक्साङ्कन गर्ने, बस्ती स्थानान्तरण गर्ने, जहाँ जोखिम छिटोभन्दा छिटो राहत कसरी अब त्यो प्रदान गर्न सकिन्छ त्यो योजना पनि हामी बनाउँदैछौँ। अहिले समन्वयकारी भूमिका मैले आफ्नो तहबाट निर्वाह गरिराखेको छु। त्यो समन्वयकारी भूमिका निर्वाह गर्ने सवाल अलिकति पनि हामी कमी हुन दिएका छैनौँ।
दर्शकवृन्द, हाल हामीले भोगिरहेको कोरोनाको महामारी अनि नजिकै गरेको मनसुन र त्यसले निम्त्याउन सक्ने जल तथा मौसमजन्य प्रकोप र विपदको जुन सवाल छ, यो सन्दर्भमा हामीले यो वर्षको पूर्व तयारी अलि भिन्न ढङ्गले र सशक्त ढङ्गले गर्नुपर्नेछ। आशा गरौँ हाम्रा संयन्त्रहरू, राज्यका शक्ति स्रोतहरू त्यतातर्फ केन्द्रित रहनेछन् र यो वर्ष हामीले गत वर्ष अर्थात् विगतका वर्षहरूमा जुन किसिमको क्षति हुन्थ्यो बाढीबाट, त्यो क्षतिलाई अझ घटाउन सक्नेछौँ र आगामी दिनमा अझ यसलाई प्रभावकारी बनाउँदै लान सक्नेछौँ। हस्त यही प्रसङ्गका साथ आजको कार्यक्रम यहाँ टुङ्गिन्छ। अर्को हप्ता फेरि यही विषयवस्तुको निरन्तरताको रूपमा अर्को श्रृङ्खला लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।